नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग जोडिएको समाजवादी प्रेस संगठन नेपालको नेतृत्वको घोषणा गर्न गइरहेका छ। यो संगठनलाई व्यवस्थित रूपमा अघि बढाउनु पर्ने आवश्यकता छ। प्रत्येक पार्टी ले आफ्ना कामहरू गर्दाखेरि विचार अगाडि सार्दाखेरि विश्लेषणहरू अगाडि सार्दाखेरि समाजको सबै जटिलताहरू अगाडि सार्दाखेरि समाजमा रहेका सबै समस्याहरू विकृति विसंगतिहरू उधिँदाखेरि समाजमा होस् राज्यमा होस् राजनीतिमा होस् जुनसुकै क्षेत्रका विषयवस्तुहरूको गहन विश्लेषण गर्नका लागि मिडिया चाहिन्छ, अर्थात् प्रेस चाहिन्छ। अर्को शब्दमा प्रचार चाहिन्छ र त्यो प्रचार गर्नका लागि संगठन चाहिन्छ। र संगठन भयो भने त्यसमा आबद्ध भएका अगुवाहरूले, आबद्ध भएका कार्यकर्ताहरूले ती विषयवस्तुहरूलाई व्यवस्थित रूपमा जनताको माझमा पुर्याउन सक्दछ। जनता के सोचिरहेका छन् त्यसको जानकारी प्राप्त गराउँछन्, जानकारी दिलाउँछन्, जानकारी हासिल गर्छन्। पार्टीको बारेमा जनता के भनिरहेका छन्, के प्रतिक्रियाहरू व्यक्त गरिरहेका छन्, राजनीतिको बारेमा के भनिरहेका छन्, सरकारको बारेमा के भनिरहेका छन्, समाजका हाम्रा चलन प्रचलनले जनतामा कस्तो प्रभाव परिरहेको छ, यावत कुराहरूको जानकारी मिडियाबाट हुन्छ। मिडिया चाहे प्रिन्ट मिडिया होस्, चाहे इलेक्ट्रोनिक मिडिया होस्, या टेलिभिजनको माध्यमबाट होस्, विभिन्न पोस्टहरूको माध्यमबाट होस्, यी जम्मै माध्यमहरूलाई प्रेससँग जोडिएको, प्रचारसँग जोडिएको संस्थाले व्यवस्थित गर्न सक्दछ। हाम्रो नेपाली समाजमा विभिन्न खालका विचार र विचारसँग जोडिएका पार्टीहरू बनेका छन्, संस्थाहरू रहेका छन्। यी विभिन्न संस्थाहरू पार्टीहरूसँग आबद्ध भएका मिडियाहरू पनि छन्। हामीले पनि हामीसँग आबद्ध भएको मिडियाको सङ्गठन बनाउनुपर्छ, प्रचारको सङ्गठन बनाउनुपर्छ। हो, त्यही दिशामा हामी अगाडि बढेका छौँ। किन काम गर्ने कुरा महत्त्वपूर्ण कुरा हो, तर काम मात्रै महत्त्वपूर्ण होइन, गरिएको काम जनताको माझमा पुर्याउनु अर्को महत्त्वपूर्ण कुरा हो। अहिलेसम्मको मैले अनुभव के पाएको छु भने काम हामीले धेरै गरेका छौँ, तर जति गरेका छौँ त्यो जनताको माझमा पुर्याउन सकेका छैन। हाम्रा धेरै नेताहरूले, धेरै कार्यकर्ताहरूले त्याग, तपस्या र बलिदानको उदाहरण प्रस्तुत गर्नुभएको छ, अनुपम काम गर्नुभएको छ, गलत कुराका विरुद्ध लगातार जुझ्नु भएको छ, सही कुराको पक्षमा दृढताका साथ उभिनु भएको छ र त्यसको एक जानकारी जनताको माझमा पुर्याउने काम हामीले गर्न सकेका छैनौँ। इतिहासका धेरै पानाहरू, इतिहासका धेरै घटना परिघटनाहरू, त्यसको वास्तविकता अझै पनि जनताको माझमा ठिक ढङ्गले पुर्याउन सकिएको छैन। देशभित्रको राजनीतिक परिवर्तनसित जोडिएको कुरा होस्, शान्ति प्रक्रियासँग जोडिएको होस्, कूटनीतिक हाम्रा काम क्रियाकलापहरूसँग जोडिएको होस्, विदेश सम्बन्धसँग जोडिएको कुरा होस्, यी यावत कुराहरूको सन्दर्भमा नीति निर्माण गर्ने कुरासँग जोडिएको होस्, यी सबै कुराहरूको बारेमा
जसरी राम्ररी त्यसलाई अध्ययन गर्ने, उत्खनन गर्ने, खोजबिन गर्ने र बाहिर लिएर जाने जुन काम हुनुपर्ने हो त्यो हुन सकेको छैन। त्यसका बावजुद पनि एउटा कुरा नेपालको सन्दर्भमा सत्य के हो भने निरङ्कुश सत्ताका विरुद्धमा जुत्दै जाँदाखेरि नेपालमा डेमोक्रेसीको निम्ति आन्दोलन अगाडि बढ्दै जाँदाखेरि हाम्रो यो प्रचार क्षेत्रले पनि महत्त्व पाउँदै आएको र त्यसको लाभ मिडिया क्षेत्रले प्राप्त गरेको छ। त्यसैले मिडिया क्षेत्रले प्राप्त गर्ने क्रममा नै प्रिन्टिङ मिडिया होस् या इलेक्ट्रोनिक मिडिया होस्, टेलिभिजनको माध्यमबाट होस् या अनलाइनदेखि लिएर अनेक हामीले सुन्ने गर्दछौँ समाचारहरू, विश्लेषणहरू धेरै धेरै यति धेरै यहाँ मिडिया हाउस छ। नेपालको जनसङ्ख्यासँग मेल यो प्रतिशतमा कम छ कि बढी छ त्यो आफै विश्लेषण गर्नुपर्छ। हामी कहाँ नेपालमा एउटा रोग छ, एउटा ठाउँमा कसैलाई लागेको छ भने उसले हात हालेको छ भने जम्मै त्यही घोप्टिन्छ। कसैले एउटा व्यवसाय गर्न थाल्यो भने सबै त्यही व्यवसायमै घोप्टिन्छ अनि सबै त्यसैमा घोप्टिसकेपछि के हुन्छ भने त्यहाँ ओभरबर्डन हुन्छ। बर्डन भइसकेपछि मुनाफा होइन घाटामा जान्छ। अहिले टेलिभिजनको बारेमा म त्यही सुन्ने गर्दछु, प्रिन्ट मिडियाको बारेमा चाहिँ हामी देख्ने गर्दछौँ, अरू विभिन्न अनलाइनको बारेमा पनि त्यही देखिरहेका छौँ। त्यसै गरी हामी अरू विभिन्न च्यानलहरूको बारेमा हामीले सुन्ने गरेका छौँ। त्यसो हुनाले जेमा पनि मान्छे एउटैमा ओइरिने कुराको एउटा कारण के हो भने विकल्पहरू मान्छेले पाइरहेको छैन। विकल्प हामी गर्ने र नयाँ काममा हात हाल्ने, नयाँ क्षेत्रमा हात हाल्ने यो प्रवृत्ति हामीले हुर्काउन सकेका छैन। अस्ति म नेपालगञ्जमा गएको थिएँ। नेपालगञ्जमा एक ठाउँमा उनीहरूले एउटा होटल खोल्न खोजे। होटलको खोलेपछि त्यो होटल चल्छ कि चल्दैन भन्ने बारेमा विश्लेषण गरेछ। एउटा होटल, दुईटा होटल, तीनटा होटल, नेपालगञ्जमा कतिवटा होटल चल्छ भन्ने छलफल चलेछ। त्यो छलफल चल्दाखेरि त्यसको पनि एउटा सीमा रहेछ। त्यो सीमा नागेर त्यहाँ बग्रेलती होटलहरू खोल्न थाले। त्यसै गरी फन पार्कहरू खोल्न थाले। यति धेरै फन पार्क खोल्न थालेका छ अब केही समयपछि त्यहाँ लगानी गर्नेहरूको लगानी डुब्ने अवस्था बन्छ। त्यसैले एउटा ठाउँले कतिसम्म ओगट्न सक्दछ, कतिसम्म ग्राहकलाई उसले समेट्न सक्दछ, कति गर्दाखेरि त्यो मुनाफामा जान सक्दछ भन्ने कुराको राम्रो हेक्का राखिँदैन। अहिले तपाईँ त्यही ढङ्गले देख्दै हुनुहुन्छ। यो केबल कार एउटाले सुरु गरिसकेपछि सबै केबल कार भयो भनेको पैसा त्यसै भनेपछि यो सबै चिजहरूको निम्ति विश्लेषण गर्ने, आर्थिक विश्लेषण गर्ने, कस्ट बेनिफिटको विश्लेषण गर्ने, यी सबै काममा पनि तपाईँहरूले भूमिका खेल्नु पर्दछ। यसर्थमा यसको पहुँच, मिडियाको पहुँच सबै क्षेत्रमा जान्छ। आर्थिक क्षेत्रको विश्लेषण गर्छ, सामाजिक क्षेत्रको विश्लेषण गर्छ, मनोविज्ञानको विश्लेषण गर्छ, हाम्रा परिपाटीहरूको विश्लेषण गर्छ, राजनीतिक गतिविधिहरूको विश्लेषण गर्छ, ठिक बेठिकको विश्लेषण गर्दछ र यी सबै कुराहरूको आधारमा जनताको चेतना जगाउने काममा, जनतालाई सचेत बनाउने काममा, जनतालाई सूचना प्रदान गर्ने काममा, सुसूचित गर्ने काममा मिडियाले महत्त्वपूर्ण भूमिका खेल्छ। मिडियामा जुट्नुभएका तपाईँ कमरेडहरूको पनि आफ्ना आफ्ना विशेषता छ। कोही कलम कसैको तिखारिएको छ, कसैको बोली अत्यन्तै तिखारिएको छ। बोली तिखारिने पनि त्यो आफ्नै खुबी हो। मिठो बोली, प्रभावकारी बोली, मान्छे उमन्छुने ढङ्गबाट कुराहरूको प्रस्तुति, यो आफ्नो विशेषता, आफ्नै किसिमको विशेषता हुन्छ।
लेखनीको पनि आफ्नो विशेषता हुन्छ र त्यो लेखनी राम्रो भएपछि अनि प्रस्तुति राम्रो भइसकेपछि त्यसले मान्छेको ग्राहकको आम जनसमुदायको मन तान्छ तर आकर्षित गर्छ। त्यस हुनाले तपाईहरुले आफ्नो खुबी र क्षमता बढाउनुपर्छ। लेखनीको खुबी क्षमता पनि बढाउनुपर्छ र भाषण गर्ने शक्तिको पनि खुबी र क्षमता बढाउनुपर्छ। यो भाषण शक्ति र लेखन शक्ति यो दुईटाको साथसाथै प्रविधिको ज्ञानको पक्ष हुन्छ। विज्ञान र प्रविधिको व्यापकतम उपयोग गर्न सक्नेका लागि कसरी नेपालमाथि राम्रा राम्रा प्रविधिहरू भित्र्याउने, भित्रिएका प्रविधिको अधिकतम उपयोग कसरी गर्ने, त्यसको प्रभावकारितालाई कसरी हामीले प्रस्तुत गर्ने, यी सबै कुराहरूमा जुट्नुपर्ने हुन्छ। त्यस हुनाले धेरै मिडिया सङ्गठनहरू छन्, पार्टीसँग जोडिएका छन्, पेशागत रूपमा क्रियाशील रहेका छन्, साझा सङ्गठनको रूपमा पनि क्रियाशील रहेका छन्। साझा सङ्गठनमा त सबै सहभागी हुनेछन् तर त्यसबाट नयाँ नयाँ खोज र अनुसन्धान गर्दै नेपालको मिडियाको प्रतिष्ठालाई माथि उठाउनका लागि भूमिका निर्वाह गर्नुपर्ने पाटो आफ्नो ठाउँमा छ। तर हामीसँग जोडिएका, हाम्रो पार्टीसँग जोडिएका मिडियाका साथीहरूको पनि क्वालिटीलाई, गुणस्तरलाई उन्नत बनाउने पनि जिम्मेवारी हुन्छ। अनि यो सङ्गठन बनाउने कुरा गर्दाखेरि मान्छेलाई सङ्गठित गर्ने कुरा मात्रै होइन, परिचालित कसरी गर्ने भन्ने कुरा पनि सोच्नुपर्छ। परिचालित गर्नका लागि पनि उनको खुबी र क्षमतालाई कसरी बढाउने हो त्यसमा पनि ध्यान दिनुपर्दछ। प्रशिक्षणमा ध्यान दिनुपर्ने हुन्छ। नयाँ नयाँ कुराहरू संसारको बारेमा ज्ञान हासिल गर्ने कुरामा पनि जोड दिनुपर्छ र यसको निम्ति पनि पार्टीले पनि भूमिका खेल्न सक्दछ। विभिन्न ठाउँमा तपाईहरुलाई चाहिँ संलग्न गराउने कुरामा, विभिन्न ठाउँको अवलोकन गर्ने कुराहरूमा, विभिन्न किसिमको ज्ञानहरू हासिल गर्ने कुरामा, त्यसको प्रचार प्रसार गर्ने कुराहरूमा कसरी सिङ्गापुरले प्रगति गर्यो र सिङ्गापुरको स्टोरी तयार गर्नुहोस्, कसरी दक्षिण कोरियाले प्रगति गर्यो त्यसको स्टोरी तपाईहरु तयार गर्नुहोस् र तपाईहरुले पनि विभिन्न विज्ञहरूको सहयोग पर्ने हुन्छ। विभिन्न त्यस्ता तपाईहरु भित्रका पनि विज्ञहरू हुन्छन्। तपाई संसारका विभिन्न देशहरूमा हेर्नुहुन्छ भने मिडिया भित्रबाट एकदम विज्ञ व्यक्तिहरू तयार भएका छन् र उनको विश्लेषण यति सटीक, यति विस्तृत, यति गहन भएको हुन्छ कि सबैले त्यसलाई स्वीकार गर्ने गर्दछ। यस अर्थमा तपाईहरु यस क्षेत्रमा जो दशकौंदेखि लाग्नु भएको छ, हिजो सङ्कटको बेलामा, पञ्चायती तानाशाहीको बेलामा, सारा पार्टीहरू प्रतिबन्धित भएको बेलामा, लोकतन्त्र हरण भएको बेलामा, जेल जानुपर्ने र सबै किसिमको सजाय भोग्नुपर्ने बेलामा पनि त्यो बेलामा धेरै थोरै व्यक्तिहरूले आँट गरेका थिए। ती आँट गर्दै जाने क्रममा हामीसँग जोडिएका कमलहरू पनि यसमा लागेर त्यस्तो अवस्थामा पनि पत्रिकाहरू सञ्चालन गर्ने काम गर्यो। त्यो बेलामा पत्रिका चलाउने ठुला कुरा हुन्थ्यो, प्रिन्ट मिडिया, अरू कुनै मिडियाको प्रयोग भएको थिएन। पछिल्लो कालमा टेलिभिजन मिडिया आयो, त्यसपछि एफएमहरूको व्यापक प्रचार प्रसार भयो र हुँदा हुँदा त अब प्रत्येक ठाउँहरूमा एफएम रेडियोहरू खुलेकै चलेको पनि पाइयो। अनि यो खुल्दा र चल्दाखेरि कतिसम्म पाइयो भन्दाखेरि त्यसले देशभक्तिमाथि आँच पुग्ने खालका कुराहरू पनि प्रचार भइरहेछ अनि प्रेस स्वतन्त्रताको नाममा कन्ट्रोलै गर्न सक्ने अवस्था पनि छ। राष्ट्रमाथि आघात पुग्ने कुरालाई स्वतन्त्रताको नाममा छोड दिन सकिँदैन। त्यसैगरी जनताको बीचको एकता र सद्भावलाई आघात पुग्ने कुरालाई प्रेस स्वतन्त्रताको नाममा छोड दिन सकिँदैन। जातीय सद्भावमा खलल पार्ने कुरालाई अनि प्रेस स्वतन्त्रताको नाममा छोड दिन सकिँदैन। त्यस हुनाले राष्ट्रिय एकताको पक्षमा विखण्डन होइन, एकताको पक्षमा, जनताको बीचमा विभाजन होइन, एकताको पक्षमा, जनताको बीचमा घृणा र द्वेष भाव वृद्धि गर्ने होइन, उनीहरूको बीचमा प्रेम र सद्भाव अभिवृद्धि गर्ने पक्षमा मिडियाले महत्त्वपूर्ण भूमिका खेलेको छ। र हाम्रो पार्टी एउटा मार्क्सवाद लेनिनवादमा विश्वास गर्ने पार्टी, कम्युनिस्ट आदर्शमा अघि बढ्ने पार्टी। यसले कम्युनिस्ट चरित्रलाई कुरामा होइन काम र व्यवहारमा देखाउनु पर्दछ।
यस अर्थमा हाम्रो राम्रो संस्कृतिको हामीले विकास गर्नुपर्छ, राम्रो संस्कारहरू हुर्काउनु पर्दछ। र यो राम्रो संस्कार भनेको अरूको मान गर्ने, अरूको सम्मान गर्ने, अरूको अपमान गर्ने होइन। खराब काम गर्ने मान्छेलाई स्वाभाविक रूपमा दण्डित गर्नुपर्दछ। अनुचित काम गर्ने मान्छेहरूलाई जनताबाट एक्लो पनि बनाउनु पर्दछ। राम्रो गर्ने मान्छेलाई प्रोत्साहित गर्नुपर्दछ। राम्रो काम गर्नेहरूलाई हामीले व्यापक रूपमा सम्मान प्रदान गर्नुपर्छ। हो हाम्रो भूमिका सकारात्मक हुनेछ। यो सकारात्मक सोचका साथ हामी अगाडि बढ्छौँ। हामी नकारात्मक सोचका साथ अघि बढ्ने कुरालाई प्रोत्साहन दिन चाहँदैन। यस अर्थमा पोजिटिभ थिङ्किङ हामीले लिन्छौँ। समाजका सबै पोजिटिभ फोर्सेसहरूसँग हामी एकताबद्ध हुन्छौँ। सुन्नु, हामी राजनीतिमा अहिले हाम्रो जुन लडाइँ हो त्यो लडाइँ दक्षिणपन्थ विरुद्धको लडाइँ, प्रतिगमन विरुद्धको लडाइँ हो। यो लडाइँ भनेको व्यक्तिवाद विरुद्धको लडाइँ हो। यो एकदलीयता, एक व्यक्ति तानाशाही प्रवृत्ति विरुद्धको लडाइँ हो। यो निरङ्कुश प्रवृत्ति विरुद्धको लडाइँ हो। यो लडाइँ सामूहिकताको निम्ति, यो लडाइँ देशभक्तिको निम्ति, यो लडाइँ लोकतान्त्रिक मूल्य र मान्यताको रक्षाको निम्ति, त्यसको परिपालन गर्नका निम्ति र अग्रगमनतर्फको यात्रालाई सहज बनाउनको निम्ति लडाइँ हो। हामी समाजवादको यात्रामा जान चाहन्छौँ। हामी समाजवादको नेपाली मोडेल विकास गर्न चाहन्छौँ। नेपाली विशेषताको समाजवाद, यो समाजवादको आदर्शबाट हामी अघि बढ्न चाहन्छौँ। समाजवादको आदर्श के हो? यो समानता, सामाजिक न्याय, जनताको समृद्धि, यो नै समाजवादको उद्देश्य हो। न्याय, समानता र समृद्धि, यो न्याय, समानता र समृद्धिको यात्रामा हामी अगाडि बढ्छौँ। हामी सबै खालका अनुचित कुराहरूको विरोध गर्छौँ, चाहे त्यो भ्रष्टाचार होस्, अनियमितता होस्, शोषण होस्, उत्पीडन होस्, दमन होस्, भेदभाव होस्, असमानता होस्, यी सबैको हामी विरोध गर्न चाहन्छौँ। अहिले मैले सुनिरहेको छु, अहिले गाउँ गाउँमा यो मिटर ब्याजी प्रवृत्ति व्यापक रूपमा फैलिएको छ। यसको निम्ति ठुलो अभियान चलाउनु पर्ने आवश्यकता म तपाईँहरूको सामुमा विशेष रूपमा राख्न चाहन्छु। यो मिटर ब्याजको प्रवृत्ति कसले फैलाएको रहेछ भने यो भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका व्यक्तिहरू त्यो पैसा कहाँ राखेका छन् भन्दाखेरि यस्तै यस्तै व्यापारीहरूको हातमा दिने गरेका रहेछ। तिनीहरूलाई संरक्षण दिँदा रहेछ। मैले अस्ति प्रहरी प्रमुखलाई भनेको थिएँ, तपाईँको प्रहरीका कोही मान्छेहरू, कतिपय मान्छेहरू यसमा इन्भल्भ भएको जोडिएको सुनिरहेको छ र त्यो त जानकारी गर्नु पर्यो तपाईँले। राजनीतिमा जोडिएका मान्छेहरू पनि कोही छन् कि, प्रशासनमा जोडिएका मान्छेहरू पनि कोही छन् कि? किन प्रहरी, प्रशासन र राजनीति यो तीनटै एक ठाउँमा आउँदाखेरि अनि त्यस्ताहरूको मनोबल बढ्दो रहेछ। ऊ अहङ्कारी हुँदो रहेछ। उसलाई सत्ताको मात, सत्ताको दुरुपयोग गर्ने उसमा भावना हुँदो रहेछ र त्यसको आडमा उसले अत्यन्तै ठुलो अत्याचार पनि गर्ने रहेछ, यहाँसम्म कि हत्या पनि गर्दो रहेछ। सर्लाही जिल्लामा तपाईँले सुन्नुभयो, यस्तै मिटर ब्याजको विरुद्धमा आवाज बुलन्द गर्ने एउटा नेकपा माओवादीका योद्धाको हत्या गरियो। त्यो हत्यामा प्रहरी पनि संलग्न भएको कुरा, मिटर ब्याजीहरू संलग्न भएको कुराहरू पनि व्यापक रूपमा आएको छ। तर त्यो जुन रूपमा उजागर हुनुपर्ने हो, जुन रूपमा सशक्त रूपमा अगाडि जानुपर्ने हो, त्यो गइरहेको छैन। त्यो एउटा जिल्लाको विषय मात्रै होइन, यो जिल्लामा छ। एकजना आएका थिए, एकजना गरिब महिला आएकी, 2 लाख रुपियाँ ऋण लिएको, 16 लाख रुपियाँ बुझाइसकेका छ। 16 लाख बुझाइसकेपछि पनि 23 लाखको जग्गा कब्जा गर्न खोजिरहेको छ र छोडेको छैन। त्यसै गरी एकजना आएका थिए, 2 करोड रुपियाँ लिएको, 16 करोड रुपियाँ बुझाइसकेका छ। 16 करोड रुपियाँ बुझिसकेपछि पनि उसले अझै पनि करोडको उसले माग गरिरहेको छ। ती मान्छे रोइरहेका छन्, परिवारको हरिबिजोग भइरहेको छ, न्याय पाउँदैन। हो यी सबै कुराहरूको सन्दर्भमा एकातर्फ राज्यको ध्यान आकर्षित गर्नका लागि र दबाब दिनका लागि पनि मिडियाको भूमिका हुन्छ। समाजमा त्यसलाई नाङ्गे झार पार्नका लागि पनि मिडियाको भूमिका हुन्छ। सबै खालका विसङ्गति र विकृतिका विरुद्धमा तपाईँहरूको कलम चल्नुपर्छ। तर तपाईँहरूभित्र पनि समस्या आउन सक्दछ। त्यस्ताले तपाईँलाई यसो पैसा दिन सक्छ है, लोभ्याउन सक्छ। खराब मान्छेले राम्रो रहेछ भने त्यहाँ उसको चित्रण एकदम त्यो
दारा नगरा हटाइदिने, अनुहार हेर्दाखेरि ख्याकिन्द्र जस्तो बनाइदिने, त्यो पनि हुन सक्दछ। त्यो नहोस्। त्यो राक्षस हो भने राक्षसकै अनुहार ल्याइदिनु पर्यो उसको। तर राम्रो मान्छेलाई राक्षस नबनाइदिनु होला र राक्षसलाई देवताको रूपमा चित्रण गर्ने काम नगर्नु होला। मिडियाको सबभन्दा अर्को पक्ष विकृति यो पनि हुन्छ। त्यसो हुनाले पानीको पानी, दुधको दुध, यो छुट्याउने काममा भूमिका खेल्नुहोस्। राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस्। त्यसको निम्ति कहीँ कुनै चिजहरूको बारेमा छानबिन गर्नु छ भने सत्यमा पुग्नुहोस्। सत्यमा पुग्नको लागि तथ्यको खोजी गर्नुहोस् र तथ्यको खोजी गरेर अन्तिममा बल्ल सत्यमा पुग्न सक्नुहुन्छ र त्योभन्दा ठुलो प्रमाणहरू केही पनि हुँदैन। त्यसो हुनाले हामीसँग जोडिएका मिडियाका कमेन्टहरू राम्रो आचरण विकास गर्नुहोस्। यो सुन्नु नपरोस्। अस्ति म सर्लाही जिल्ला गएको थिएँ र मैले पार्टीका नेतालाई भनेको थिएँ, मैले सूचना पाउने गरेको छु कि साँझ पर्न पाएको छैन। गर्मी महिनामा 7:30 बजे, जाडो महिनामा 5:30 बजे अँध्यारो हुन पाएको छैन। त्यसपछि होटलका कोठाहरू भरैभर हुन थाल्छन् रे। अनि त्यहाँको टेबलभरिमा बोतलहरू देखिन्छन् रे। त्यसपछि त्यहाँ गिलास ठोकाठोक भइरहेको हुन्छ अरे। अनि त्यो गर्मा गर्मी चर्काचर्की हुन्छ अरे। अनि घरमा गएर झगडा गर्छन्, परिवारमा समस्या खडा गरिदिन्छन् रे। यी पार्टीका नेता को होला? म एउटा फोटो खिच्न चाहन्छु भनेर मलाई फोटो दिनु होला गोप्य रूपमा भनेको थिएँ। भाग भएछ। मिडियाभित्र पक्कै छैन होला। तपाईँहरू पनि साँझ पर्ने बित्तिकै कुनै होटल, त्यो पनि 5 तारे होटल धाइकन कसैले मौका दिएर नखाइकन निद्रै नलाग्ने अवस्था पक्कै पनि छैन होला। यो कुरा भएको थाहा पायो भने म राम्रो मान्दिनँ। त्यसले तपाईँको स्वास्थ्यलाई पनि खराब गर्छ। म सुझाव दिन चाहन्छु, रक्सीले मान्छेको स्वास्थ्य खतम पार्छ, आयु घटाउँछ, रोग निम्त्याउँछ, रोगी बन्नुहुन्छ तपाईँ। त्यसपछि तपाईँलाई पैसाको दुरुपयोग हुन्छ। तेस्रो घर कलह सुरु हुन्छ। त्यसपछि तपाईँको बानी व्यवहार, छोराछोरीमा नराम्रो बानी व्यवहार जाने खतरा हुन्छ। तपाईँको परिवार तबाह हुन्छ। त्यस कारणले समाजमा ठुलो विकृति बढ्दछ, समाजमा कलह पैदा हुन्छ। त्यसो हुनाले त्यो व्यक्तिको प्रतिष्ठा बढ्दैन, सम्मान बढ्दैन। जान रक्सी खायो भने प्रतिष्ठा बढ्ला नठान्नु होला। बिहान सबेरैदेखि लिएर राति 12 बजेसम्म पनि खाने कोही हुनुहुन्छ कि हुनु थाहा छैन। कोही त्यस्ता पनि हुन्छन् सुन्छु। बिहान उठ्न पाएको छैन, कहाँ छ है, एक पेग ल्या त भनिहाल्ने। त्यो हो भने त्यो ठिक हुँदैन। एक त यो खाँदैन खानुहोस्, मेरो त पहिलो जोड हुन्छ खाँदैन खानुहोस्। खाँदैन खानुहोस्, नखाएर तपाईँको वेट घट्दैन। मलाई भन्थे तपाईँ कस्तो मान्छे, तपाईँ प्रधानमन्त्री नखाएपछि तपाईँको व्यक्तित्व कसरी उठ्छ? कस्ता छ म गर्छु, केही हुँदैन। खाएर व्यक्तित्व बढ्दैन, नखाएर व्यक्ति बढ्छ। राम्रो चिज खानुहोस्, स्वास्थ्य राम्रो बनाउनुहोस्, तगडा हुनुहोस्, दिमाग तिखो बनाउनुहोस् र राम्रो काम गर्नुहोस्, राम्रो व्यवहार गर्नुहोस्। स्वास्थ्य राम्रो भयो भने भइगयो नि। स्वास्थ्य राम्रो गर्नको लागि त्यो जाँड रक्सी खाइरहनु पर्ने केही जरुरी छैन। त्यसको व्यवसाय चल्दैन कि चिन्ता नगर्नुहोस्। रक्सीको उद्योग बन्द हुन्छ कि पनि चिन्ता नगर्नुहोस्। त्यो चिन्ता गर्ने काम हाम्रो होइन। हामीले चिन्ता गर्ने भनेको राम्रो खाद्य पदार्थको बारेमा, राम्रो खाद्यको निम्ति मान्छेले प्रोत्साहित गर्ने हो। राम्रो खाद्यान्न, अर्ग्यानिक खेतीलाई तब हामी प्रोत्साहन दिन्छौँ। हामी यो धेरै केमिकल मिसिएका र यो सबै आर्टिफिसियल यी सबै चिजले मान्छेको ज्यानलाई जोखिममा राखेको छ। रोग बढाएको छ। रोगहरू बढ्ने कारण के हो? यी सबै चिजको निम्ति मिडियाले भूमिका खेल्छ। मान्छेलाई स्वस्थ कसरी बनाउने? शरीर स्वस्थ भयो भने दिमाग पनि स्वस्थ हुन्छ। दिमाग स्वस्थ भयो भने अनि उसको चिन्तन पनि ठिक हुन्छ। चिन्तन ठिक हुन थाल्यो भने व्यवहार पनि ठिक हुन्छ। व्यवहार ठिक भइसकेपछि सामाजिक व्यवहार पनि राम्रो ढङ्गले अगाडि बढ्दछ। त्यसो हुनाले यी सबै कुराहरूको सन्दर्भमा तपाईँहरू त सबै कुरासँग जोडिनु भएको छ। त्यसो हुनाले जहाँ जोड्यो भने पनि मिडियाको महत्त्व हुन्छ। पार्टीभित्र पनि हामीले काम गरेका छौँ। प्रचार प्रसार तत्काल हुनुपर्दछ, तत्काल हुनुपर्छ। आजको आज, अहिलेको अहिले, जति छिटो हो त्यति छिटो। त्यसमा कसरी कनेक्सन गर्ने, जोड्ने कसरी? हाम्रो काम सम्पन्न भयो। सम्पन्न हुँदाखेरिको सूचना दिइसकेपछि मान्छेको उपस्थिति भव्य भइसकेपछि त्यसको प्रचार, त्यो प्रचार भइसकेपछि मान्छेको प्रभाव अनि मान्छेको आज अहिले भर्खरै बिहान म अहिले आउँदैछु काभ्रे जिल्ला सम्पर्क मञ्चको कार्यक्रमबाट। यो सम्पर्क कमिटीले, जिल्ला कमिटीले आयोजना गरेको कार्यक्रममा थुप्रै मान्छेहरू, युवाहरू
को ठुलो सङ्ख्यामा पार्टीमा प्रवेश गर्ने त्यहाँ कार्यक्रम थियो। त्यही कार्यक्रमलाई सम्बोधन गरेर म आइरहेको छु। जुनसुकै ठाउँमा त्यही अवस्था भइरहेको छ। अस्ति डडेलधुरा त्यहाँको जिल्ला कमिटीका अध्यक्ष लगायत सिङ्गै जिल्ला कमिटी नै नेकपा एमाले छोडेर नेपाल कम्युनिस्ट पार्टी समाजवादीमा समाहित भएको छ। दार्चुला जिल्लामा जिल्ला कमिटी हाम्रो 74 जिल्लामा मात्र जिल्ला कमिटी बनेको थियो। दार्चुला, मनाङ र मुस्ताङ 3टा बाहेक। र त्यो दार्चुलामा पनि जिल्ला कमिटीको घोषणा गरियो, शपथ ग्रहण गरेर म आएँ। यी सबै ठाउँमा जहाँ हेऱ्यो रौतडमा 15,000 को शुभकामना आदान प्रदान कार्यक्रममा सहभागिता थियो। सर्लाही जिल्लामा पनि 10,000 को सहभागिता थियो। अनि त्यसै गरी मोरङ जिल्लामा पनि 1,000 नौचन्की भनेको 7,000 मान्छेको कार्यकर्ताहरूको उपस्थिति भएको थियो। अर्थात् सोचेको भन्दा सबै ठाउँमा उपस्थिति विशाल भइरहेको छ। आकर्षण बढिरहेको छ, प्रवेश बढिरहेको छ। अरू पार्टी छोडेर हाम्रो पार्टीमा सामेल भइरहेका छन्। अरू पार्टी त्यागेर एकीकृत समाजवादीमा आइरहेका छन्। पार्टी एकताको सिलसिला पनि चलिरहेको छ। यसै सबै सिलसिलामा आज मात्रै हाम्रो केन्द्रीय कमिटीको दोस्रो बैठक बस्न गइरहेको छ। त्यहाँ शपथ ग्रहणको कार्यक्रम पनि सम्पन्न गर्नेछौँ। हाम्रो कार्ययोजनाको बारेमा छलफल गर्नेछौँ। अहिलेसम्मको कामको बारेमा हामी रिपोर्टहरू लिनेछौँ र 3 महिने कार्ययोजनालाई कसरी प्रभावकारी बनाएर लिएर जाने त्यसमा पनि छलफल पनि हामी गर्नेछौँ। र यसको निम्ति मलाई ढिलो पनि भइरहेको छ। तपाईहरुले यहाँ पनि आपसमा सरसल्लाह गरेर सबै साथीहरूको चित्त बुझाएर सबैको विश्वास जितेर काम गर्ने, पद ओगट्ने होइन, काम गरेर देखाउन सक्ने मान्छेलाई अगाडि सार्नुहोस्। काम गर्न सक्दैनन् भने, जिम्मेवारी पूरा गर्न सक्दैनन् भने अनुहार हेरेर माया गरेको कुनै अर्थ छैन। सकेसम्म आफैले भन्नुपर्दछ मैले धेरै काम गर्न सक्दिनँ, पारिवारिक कारणले सक्दिनँ, मेरो आफ्नै व्यावसायिक कारणले सक्दिनँ, म फलानो कारणले सक्दिनँ, म आफ्नो विभिन्न कारणले म सक्दिनँ भनेर आफै भन्ने प्रवृत्ति हुर्काउनुपर्छ। अहिले पदको निम्ति हिरिक्क हुने प्रवृत्ति सबै ठाउँमा फैलिएको छ। त्यसो हुनाले यो काम नगर्ने, पद ओगट्ने यो प्रवृत्ति ठिक होइन। त्यसैले काम गर्ने, राम्रो काम गर्ने, सक्रियताका साथ काम र दायित्व निर्वाह गर्ने यो प्रवृत्तिलाई हामी सबै प्रोत्साहित गरौँ र खास गरिकन पार्टीप्रतिको निष्ठा, समर्पण र पार्टीको प्रति समर्पित भएर जिम्मेवारी पूरा गर्न सक्ने यो प्रवृत्तिलाई सबैले आत्मसात गर्दै अगाडि बढ्नुहोस्। तपाईहरुको यो संगठन अरु संगठनसँगको प्रतिस्पर्धामा उत्कृष्ट देखा पर्न सकोस्। सिङ्गो मिडियालाई बाटो देखाउने हिसाबले हाम्रो मिडियाले भूमिका खेलोस्। म समाजवादी प्रेस संगठन नेपालको उत्तरोत्तर प्रगतिको कामना गर्दै यसलाई यसको सफलताको कामना गर्दै आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। राठी 3 पुस्ते ग्याङ स्विच सस्तो होइन, राम्रो रोजौं।